ल ओके नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार। हामी बिबिएस थर्ड इयर ट्याक्सेसन सब्जेक्ट पढ्दैछौँ र हामीले यसमा पनि हामीले च्याप्टर नम्बर 12 मा रहेको इन्कम फ्रम इन्भेस्टमेन्ट च्याप्टर पढ्दैछौँ र इन्कम फ्रम इन्भेस्टमेन्टको आजको च्याप्टर भनेको हाम्रो पार्ट 3 हो है। सरी पार्ट 2 हो, पार्ट 3 होइन, पार्ट 2 हो। ल आजको पार्ट भनेको हाम्रो पार्ट 2 हो है। ल ठिक छ है, पार्ट 2 क्लियर आएको छ छैन मजाले मलाई सर एकचोटि जानकारी दिलाउनु ल। ठिक छ, आज हाम्रो पार्ट 2 हो र हिजो मैले तपाईँलाई यसको पार्ट 1 मा चाहिँ यसको तपाईँलाई फर्मेटहरू देखाइदिएको थिएँ, फर्मेटहरू भनिदिएको थिएँ। ठिक छ है, मैले फर्मेटहरू भनिदिएको थिएँ पार्ट 2 मा। आज पार्ट 3 मा चाहिँ हामी यसको तपाईँलाई के हेर्छौँ भने यसको क्वेसन सोल्युसनमै डाइरेक्टमै जान्छौँ, डाइरेक्ट क्वेसन सोल्युसनमा जान्छौँ। अब ध्यान दिनु होला सबैले, जे कुराहरू तपाईँहरूको समस्याहरू छन् त्यहाँ राख्नु होला है, मेसेजमा भन्दै जानु, म मेसेज हेर्दै हेर्दै पनि जान्छु र क्लास हुन्जेलसम्म तपाईँले म्युट चाहिँ गर्नु है, एकदम म्युट चाहिँ गर्नु ल। ठिक छ, अब म इन्कम फ्रम इन्भेस्टमेन्टको 2080मा आएको प्रोब्लममा जान्छु, 2080मा आएको प्रोब्लममा जान्छु है। 2080मा कस्तो क्वेसन आएको रहेछ मजाले हेरौँ हामीले। ठिक छ, अब हेर्नुहोस् त हामीलाई क्वेसनले के भनेको छ, सुसन फर्निस यु फलोइङ पार्टिकुलर्स अफ इन्कम एन्ड एक्सपेन्डिचर्स फर द प्रिभियस इन्कम इयर है। सुसनले सुसन भन्ने व्यक्ति, सुसन भन्ने व्यक्तिले चाहिँ उसको चाहिँ आम्दानी र खर्चको चाहिँ पार्टिकुलर्स भनेको विवरण, उसको आम्दानी र खर्चको चाहिँ विवरण चाहिँ प्रोभाइड गरेको छ अरे अघिल्लो आर्थिक वर्षको। र के दिएको रहेछ हेर्नुहोस् त, एक नम्बरमा रेन फ्रम नेचुरल रिसोर्स, नेचुरल रिसोर्सबाट आएको रेन्ट है। नेचुरल रिसोर्सबाट रेन्ट पायो अरे आफ्टर टिडिएस, टिडिएस भन्छ नि ट्याक्स तिरिसकेर, ट्याक्स कटाइसके पछाडि चाहिँ रेन्ट पायो अरे 5,10,000, यो इन्कममा चढ्ने आइटम हो। अनि कन्सुलेसन फी रिसिभ भनेको कन्सल्टेसन फी रिसिभ आफ्टर टिडिएस भनेको छ। यो पनि कन्सल्टेसन फी पनि टिडिएस कटाइसके पछाडि, टिडिएस कटाइसके पछाडि पायो अरे कति, 1,70,000 रुपियाँ। क्याजुअल इन्कम रिसिभ भन्न दिएको छ आफ्टर टिडिएस, यो पनि ट्याक्स तिरिसके पछाडि क्याजुअल इन्कम रिसिभ गयो अरे 75,000 रुपियाँ। गिफ्ट रिसिभ इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट दिएको छ अरे, यो कति दिएको छ, 1,00,000 रुपियाँ दिएको छ। अनि बर्थडे गिफ्ट भन्न दिएको छ तपाईँलाई 10,000। अब बर्थडे गिफ्ट भन्ने चढ्दैन, बर्थडेमा पाएको गिफ्ट पनि चढ्दैन। र यो क्याजुअल इन्कम रिसिभ, क्याजुअल इन्कम भनेको फाइनल टिडिएस यो पनि चढ्दैन है, बर्थडे गिफ्ट पनि चढ्दैन, क्याजुअल इन्कम पनि चढ्दैन। किनभने बर्थडे गिफ्ट भनेको उसको इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट छ भने चढ्छ, उसको बिहेमा आएको गिफ्ट, बर्थडे गिफ्ट, उसका चाहिँ विभिन्न व्यक्तिगत रूपमा आएको गिफ्ट चाहिँ चढ्दैन। उसको इन्कम फ्रम इन्भेस्टमेन्ट हामी हिसाब गरेछौँ भने उसको इन्भेस्टमेन्टको रिलेटेड गिफ्ट आयो भने लाउने, नत्र यस्ता बर्थडे सड्डे लाइँदैन है। अनि क्याजुअल इन्कम रिसिभ किन चढ्दैन भन्दाखेरि क्याजुअल इन्कम भनेको फाइनल टिडिएसको आइटम हो। मैले त रुल्स मजाले पढेको छु, एडभान्स टिडिएस र फाइनल टिडिएस, त्यही भएर पो मलाई थाहा भयो त। तपाईँले पनि क्याजुअल इन्कम किन चढ्दैन भन्न थाहा पाउनको लागि हिजो पनि मैले होमवर्क दिएको थिएँ, एडभान्स टिडिएस र फाइनल टिडिएसको आइटम हेर्नु। फाइनल टिडिएसको शीर्षकभित्र पर्छ, त्यही भएर चढ्दैन। फाइनल टिडिएस भनेको हामीले अलरेडी पैसा पाउनुभन्दा अगाडि नै ट्याक्स तिरिसकेको हुन्छौँ र त्यो तिरेको ट्याक्स नै अन्तिम रूपमा तिरेको ट्याक्स हो, अब एक्स्ट्रा ट्याक्स तिर्नु पर्दैन त्यसमा। ओके, अनि डिभिडेन्ड रिसिभ फरेन एन्ड डोमेस्टिक कन्ट्री, विदेशबाट र फरेन भनेको विदेशबाट र एन्ड डोमेस्टिक कन्ट्री भनेको नेपालबाट, विदेशबाट र नेपालबाट डोमेस्टिक कन्ट्री, विदेशबाट र नेपालबाट चाहिँ के अरे डिभिडेन्ड पाइयो अरे 50,000 र 20,000 क्रमशः भनेको छ। झन् सुरुमा फरेन भनेको छ, विदेशबाट 50,000 पाइयो, एन्ड डोमेस्टिक भनेको नेपालबाट 20,000 पाइयो हुन्छ नि। विदेशबाट पाएको डिभिडेन्ड चाहिँ चढाइन्छ, नेपालबाट पाएको डिभिडेन्ड फाइनल टिडिएस है। डोमेस्टिक कन्ट्री भनेको नेपाल, नेपालबाट डिभिडेन्ड पाइयो भने फाइनल टिडिएस, त्यही भएर नेपालबाट पाएको 20,000 फाइनल टिडिएस हो, त चढ्दैन। रुल्समा लेखाएको छु, नेपालबाट पाएको डिभिडेन्ड फाइनल टिडिएस चढ्दैन र विदेशबाट पाएको डिभिडेन्ड चाहिँ इन्कममा चढाउनु। हाउस रेन्ट रिसिभ, हाउस रेन्ट रिसिभ भनेको छ हामी सुसन भन्ने एउटा व्यक्तिको गर्दैछौँ, व्यक्तिले हाउस रेन्ट अथवा बिल्डिङको रेन्ट अथवा ल्यान्डबाट रेन्ट पायो भने, हाउस, बिल्डिङ र ल्यान्ड, यो तीनटा कुराबाट व्यक्तिले रेन्ट पायो भने त्यसको पनि त्यो पनि फाइनल टिडिएस हुन्छ, त्यो पनि चढ्दैन। तर यदि हामीले सुसनको ठाउँमा चाहिँ कुनै कम्पनीको बारेमा हिसाब गर्दै थियौँ भने त्यस्तो बेलामा चाहिँ हाउस रेन्ट रिसिभ चढ्थ्यो। अर्को, रेन्ट रिसिभ फ्रम प्लान्ट एन्ड मेसिनरी आफ्टर टिडिएस, प्लान्ट एन्ड मेसिनरी भनेको एसेट्स, अरू एसेट्स, यो हाउस
हेर्नुहोस् है, हाउस बिल्डिङ र ल्यान्ड तिनवटा कुरा भन्दा अरू एसएसबाट आएको है, हाउस बिल्डिङ र ल्यान्ड यो तिनवटा कुरा भन्दा अरू एसएसबाट पाएको सबै ऋण इन्कममा फेरि चढ्छ, यो चढ्छ। तर यहाँ पनि आफ्टर टिडिएस भनेको छ, यसलाई अब एउटा तरिकाले लाउनुपर्छ, म सिकाइहाल्छु। गेन अन सेल्स अफ भ्याकेन्ट एग्रिकल्चर ल्यान्ड, एग्रिकल्चर इन्कम भनौँ भने चढ्दैन है, एग्रिकल्चर इन्कम भनौँ भने चढ्दैन, तर एग्रिकल्चर भ्याकेन्ट ल्यान्डबाट गेन आयो भने इन्कममा चढ्छ। ठिक छ है, के भन्दै हुनुहुन्छ? भर्खर सुरु भयो, प्लिज म्युट राख्नुहोस् है ल, भर्खर सुरु छ, प्लिज म्युटमा है। इन्ट्रेस्ट रिसिभ फ्रम ब्याङ्क डिपोजिट, ब्याङ्क डिपोजिटबाट आयो, ब्याङ्क भनेको एउटा संस्थाबाट इन्ट्रेस्ट पाइयो भने संस्थाबाट पाएको इन्ट्रेस्ट भनेको फाइनल टिडिएस त्यो पनि चढ्दैन है, फाइनल टिडिएस जति चढ्दैन। इन्ट्रेस्ट रिसिभ फ्रम इन इन्डिजिनियस ब्याङ्कर्स, इन्डिजिनियस ब्याङ्कर्स भनेको छ, ब्याङ्कर्स ब्याङ्कबाट इन्ट्रेस्ट पायो भने चाहिँ ब्याङ्क भनेको संस्था, एउटा संस्थाबाट पाएको इन्ट्रेस्ट भनेको फाइनल टिडिएस हुन्छ, चढ्दैन। तर इन्ट्रेस्ट रिसिभ भन्नु फ्रम ब्याङ्कर्स भनेको ब्याङ्कमा काम गर्ने मान्छे हुन्छ नि, एउटा व्यक्ति हो, यो व्यक्ति हो, एउटा व्यक्तिबाट चाहिँ इन्ट्रेस्ट पाइयो भने त्यो चाहिँ इन्कममा चढाइन्छ, यो चाहिँ इन्कममा चढाउनु। ओके, अनि ही क्लेम द फलोइङ एक्सपेन्सेस टु डिडक्ट, एक्सपेन्सेस घटाउने भनेर फलोइङ एक्सपेन्सेस चाहिँ क्लेम गर्दैछ अरे, यो खर्च चाहिँ मैले घटाउनु पाउनुपर्छ भनेर क्लेम गर्दैछ अरे। के गरौँ? आई नम्बरमा कलेक्सन चार्ज रिलेटेड विथ नेचुरल रिसोर्स, नेचुरल रिसोर्ससँग सम्बन्धित कलेक्टिभ चार्ज भनेको छ। अब नेचुरल रिसोर्सलाई इन्कममा लगाउँछौँ भने नेचुरल रिसोर्स मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, इन्कम फ्रम इन्भेस्टमेन्टमा दुई प्रकारका खर्चलाई घटाउनु, एउटा अफिसियल्ली खर्च, अर्को माथि इन्कममा चढाउन मिल्ने, इन्कममा राख्न मिल्ने इन्कमसँग सम्बन्धित खर्च, दुईटा कुरा खर्च घटाउने। तब कलेक्सन चार्ज रिलेटेड विथ नेचुरल रिसोर्स, नेचुरल रिसोर्ससँग सम्बन्धित खर्च भनेको अब नेचुरल रिसोर्सलाई इन्कममा लाउन मिल्छ भने त्योसँग सम्बन्धित खर्च पनि खर्चमा घटाउने। ओन मन्थ इक्वल कमिसन पेड टु एजेन्ट फर नेचुरल रिसोर्स, यो नेचुरल रिसोर्ससँग सम्बन्धित चाहिँ 1 महिनाको बराबरी चाहिँ कमिसन पेड गर्नु अरे। नेचुरल रिसोर्स चाहिँ इन्कमसँग सम्बन्धित चाहिँ 1 महिना बराबरीको पैसा चाहिँ कमिसन भनेर पेड गर्नु अरे, यो पनि खर्चको रूपमा घटाउने, किनभने केसँग सम्बन्धित कमिसन, नेचुरल रिसोर्ससँग सम्बन्धित कमिसन, नेचुरल रिसोर्स इन्कममा राख्न मिल्छ भने त्योसँग सम्बन्धित खर्च पनि खर्चमा राख्न मिल्छ। अदर अलायबल इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस, अरू इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस 45,000 छ अरे, त्यो पनि खर्चमा राख्ने। लाइफ इन्सुरेन्स प्रिमियम 30,000 पर मन्थ, 1 महिना बराबरीको लाइफ इन्सुरेन्स प्रिमियम 3,000 तिर्नुपर्छ अरे, 1 महिना बराबरीको 3,000 तिर्नुपर्छ भने अब लाइफ इन्सुरेन्स प्रिमियम 1 महिना बराबरी भन्यो भने हामी जहिले पनि सबै हिसाब 12 महिना गर्ने हो, इन्टु 12ले मल्टिप्लाई गरेर राख्ने। लाइफ इन्सुरेन्स प्रिमियम भनेको 12,000, 12 इन्टु 3,000 36,000 हुन्छ र पोलिसी अफ रुपिस 5 लाख भनेको लाइफ इन्सुरेन्सको पोलिसी चाहिँ 5 लाख अरे। यसको मतलब हाम्रो भविष्यमा मृत्यु भइसके पछाडि हाम्रा परिवारले पाउने पैसा चाहिँ 5 लाख रुपियाँ अरे। लाइफ इन्सुरेन्सको पोलिसी चाहिँ 5 लाख, तर हामीले लाइफ इन्सुरेन्स प्रिमियम बराबर चाहिँ 3,000 पर मन्थ तिर्नुपर्छ अरे। यति इन्फर्मेसन दिएको छ। अनि तपाईँलाई रिक्वायर्डमा यति इन्फर्मेसन दिएर योभन्दा मुनिबाट रिक्वायर्डमा के भनेको छ भने नेक्स्ट पेजमा भनेको छ, रिक्वायर्डमा नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नु अरे। हेमा इन्फर्मेसन जम्मा यति, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नु अरे एउटा, अर्को स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्नु अरे, दुईटा कुरा निकाल्नु भनेको छ है। मजाले दायाँ बायाँहरू केही नसोचिकन एकदम दत्तचित्त भएर सबै ध्यान तन मन सबै यता दिएर मजाले थाहा पाउने है, एकैछिनमा आजै सिकिसक्ने यसको है। ल अब ए नम्बरमा जाने है, नेट एसेसेबल, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट अफ सुसन फर प्रिभियस इन्कम यार है, फर प्रिभियस इन्कम यार, ठिक छ ल। ओके ठिक छ ल, फर प्रिभियस इन्कम इयर भनिदिने, अनि
कोठामा जाने, यस्तो कोठा बनाउने, फुल्टिकुलर्स, पार्टिकुलर्स अनि दुईटा एमाउन्ट बनाउनु ल, दुईटा एमाउन्ट, अमाउन्ट अमाउन्ट, जुरी ढुकुर ल, अमाउन्ट अमाउन्ट। अब सुरुमा इन्कम इन्कम चढाउन मिल्ने जति इन्कमहरू चढाउने पहिला हो कि। अब हेर्नु त सुरुमा के छ, रेन फ्रम नेचुरल रिसोर्स आफ्टर टिडिएस भनेर 5,10,000 दिएको छ। अब त्यसलाई के भन्ने, रेन फ्रम नेचुरल रिसोर्स, रेन फ्रम नेचुरल रिसोर्स भनेको छ। अनि आफ्टर टिडिएस चाहिँ 5,10,000 दिएको छ। यो 5,10,000 चाहिँ आफ्टर टिडिएस भनेको, ट्याक्स कटाइसके पछाडि चाहिँ 5,10,000 छ अरे, ठिक छ। भनेको ट्याक्स तिरिसके पछाडि नेचुरल रिसोर्सबाट चाहिँ पैसा पाइयो अरे 5,10,000। अनि यो पाएको पैसा चाहिँ ट्याक्स आफ्टर टिडिएस भनेको, आफ्टर टिडिएस भनेको चाहिँ ट्याक्स तिरिसके पछाडि हो क्या। ट्याक्स तिरिसके पछाडि पछि पाएको रकम है। तपाईँलाई जहाँ क्वेसनमा नेट भनेर पैसा दिएको, नेट अथवा आफ्टर टिडिएस भनेर पैसा दिएको छ भने, क्वेसनमा जहाँ नेट अथवा आफ्टर टिडिएस भनेर पैसा दिएको छ भने, नेट अथवा आफ्टर टिडिएस भनेर पैसा दियो भने त्यो के गर्ने तपाईँले, त्यस्तो दिएको छ भने तपाईँले त्यो चाहिँ ट्याक्स तिरिसके पछाडि पाएको पैसा भन्ने बुझ्ने है। ट्याक्स तिरिसके पछाडि पाएको पैसा भन्ने बुझ्ने, ठिक छ ल। अब त्यस्तो भयो भने तपाईँले के गर्ने भने, जुन क्वेसनमा जहाँ तपाईँलाई जुन शीर्षकमा चाहिँ नेट अथवा आफ्टर टिडिएस भनेर दिएको हुन्छ नि, जुन क्वेसनमा तपाईँलाई नेट अथवा आफ्टर टिडिएस भनेर पैसा दिएको हुन्छ नि, हो नेट अथवा आफ्टर टिडिएस भनेको बेलामा त्यो शीर्षक हेर्ने एडभान्स टिडिएस हो कि फाइनल टिडिएस हो भनेर हेर्ने, ठिक छ। त्यो शीर्षक चाहिँ एडभान्स टिडिएस हो कि फाइनल टिडिएस हो भनेर हेर्ने, ठिक छ ल। हेर्ने हामीले एडभान्स अहिले क्लियर आउँदैछ होला है, अघि गयो भन्दै हुन्थ्यो, ठिक छ नि। अहिले ल म फेरि भन्दैछु हेर्ने है, फेरि भन्दैछु ध्यान दिने। हेर्नु ल, तपाईँलाई जहाँनिर क्वेसनमा है, जहाँनिर क्वेसनमा तपाईँलाई नेट अथवा एडभान्स टिडिएस, नेट अथवा आफ्टर टिडिएस भनेर शीर्षक दियो भने है, नेट अथवा आफ्टर टिडिएस भनेर शीर्षक दियो भने, ठिक छ। तपाईँलाई जहाँनिर चाहिँ तपाईँको क्वेसनमा जहाँनिर चाहिँ नेट अथवा आफ्टर टिडिएस भनेर कुनै शीर्षक दिएको छ भने, मैले अहिलेसम्म केही भनेको छुइनँ, नेट अथवा आफ्टर टिडिएस भनेर कुनै पनि शीर्षक दिएको छ र त्यहाँ एमाउन्ट दिएको छ भने तपाईँले जहिले पनि त्यो के बुझ्नुहोस्, हामीले गभर्मेन्टलाई ट्याक्स तिरिसकेर चाहिँ पाएको पैसा रहेछ भन्ने बुझ्नुहोस् है। के भन्ने बित्तिकै कुनै शीर्षकमा कतै नेट अथवा आफ्टर टिडिएस भनेर कुनै एमाउन्ट दियो भने के बुझ्ने, ए हामीले गभर्मेन्टलाई पैसा ट्याक्स तिरिसकेछौँ, अनि ट्याक्स तिरिसकेर चाहिँ बाँकी भएको पैसा रहेछ यो भन्ने बुझ्ने। यस्तो बेलामा गभर्मेन्टलाई ट्याक्स अलरेडी तिरिसकेका हुन्छौँ। अब तपाईँले त्यस्तो बेलामा के गर्ने भन्दाखेरि, यस्तो नेट अथवा आफ्टर टिडिएस दिएको बेलामा हामीलाई क्वेसनमा दिएको शीर्षक चाहिँ, हामीलाई इन्कमको शीर्षक चाहिँ एडभान्स टिडिएसको क्याटेगोरीमा पर्छ कि फाइनल टिडिएसको क्याटेगोरीमा पर्छ, त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यो चाहिँ च्याप्टर नम्बर 6मा क्लियरली भनिदिएको छु, हिजो पनि होमवर्क दिएको थिएँ। त्यही भएर अब तपाईँले एडभान्स टिडिएस र फाइनल टिडिएसको रुल्समा हेर्नु त, नेचुरल रिसोर्स पेमेन्ट भन्ने शीर्षक एडभान्स टिडिएस कि फाइनल टिडिएसको क्याटेगोरीमा पर्छ, एडभान्स टिडिएसको क्याटेगोरीमा पर्छ। अब तपाईँलाई नेट अथवा आफ्टर टिडिएस भनेको बेलामा त्यो इन्कमको शीर्षक फाइनल टिडिएसको शीर्षकभित्र पर्छ भने, फाइनल टिडिएसको शीर्षकभित्र पर्छ भने त्यसलाई चढाउँदै नचढाउने, यो इन्कममा राख्दै नराख्नु। र एडभान्स शीर्षक एडभान्स टिडिएसको शीर्षकमा पर्छ भने तपाईँले एउटा काम गर्नुपर्छ है, एडभान्स टिडिएसको शीर्षकभित्र पर्छ भने एउटा काम गर्ने, के गर्ने भन्ने, अब एडभान्स टिडिएसमा कति पर्सेन्ट ट्याक्स काटेको रहेछ भनेर हेर्ने। हेर्नु त, नेचुरल रिसोर्स पेमेन्टमा जानुहोस् त, एडभान्स टिडिएसमा 15% ट्याक्स काटेको हुन्छ है, 15% ट्याक्स काटेको हुन्छ। 15% ट्याक्स काटेको रहेछ भने अब यो
नेचुरल रिसोर्सबाट 5,10,000 पैसा भनेको कति रहेछ? जम्मा 100% मा 15% गभर्मेन्टलाई ट्याक्स तिरेर बाँकी भएको 85% पैसा रहेछ। यो एमाउन्ट चाहिँ 85% रहेछ। किनभने यो आफ्टर टिडिएस भनेको थियो यो शीर्षकमा, भनेको आफ्टर टिडिएस भनेको गभर्मेन्टलाई ट्याक्स तिरिओरी पाएको पैसा भन्ने बुझ्यौँ। अब नेचुरल रिसोर्समा चाहिँ रुल्स अनुसार चाहिँ 15% गभर्मेन्टलाई ट्याक्स तिरेको हुँदो रहेछ भनेछ नि। 15%लाई तिरेपछि बाँकी भएको भनेको 85% हो। यस्तो बेला तपाईँले जहाँनिर नेट अथवा आफ्टर टिडिएस भनेको बेलामा त्यो एडभान्स टिडिएसको शीर्षक हो भने तपाईँले क्वेसनमा दिएको एमाउन्टलाई त्यो कति पर्सेन्ट हो त्यसले भाग गरिदिने। हाम्रो बुझाइ अनुसार यो अब 85% हो, 85% हो। त्यही भएर यसलाई 85 ले डिभाइड बाई गरिदिने। किन 85% हो? 15% ट्याक्स काटिसकेपछि बाँकी भएको पैसा यो 85% हो। 85 ले डिभाइड बाई गर्ने। हामीले जहिले पनि ग्रस पैसा निकाल्ने भनेको 100% निकाल्ने, इन्टु 100 गर्नु, यति गर्ने, अरू केही नगर्ने। कति आउँछ? 6 लाख होला, 6 लाख रुपियाँ आयो। ठिक छ ल। अब अर्को यो शीर्षक भयो। अब अर्को शीर्षक कन्सल्टेसन फी रिसिभ भनौँ। कन्सल्टेसन फीमा पनि आफ्टर टिडिएस नै भनौँ 1,70,000। अब यो पनि आफ्टर टिडिएस भनौँ, ट्याक्स तिरिसके पछाडि पाएको पैसा भने। अब ट्याक्स तिरिसके पछाडि पाएको पैसा नै यो पनि एडभान्स टिडिएस हो कि फाइनल टिडिएस हो तपाईँले थाहा पाउने। कन्सल्टेसन भन्ने शब्द मैले रुल्समा लेखिदिएको छुइनँ। मैले फी भन्ने शब्द, फी भन्ने वर्ड्स लेखिदिएको छु रुल्समा। फी भन्ने हो नि त, फी रिसिभ भनेर लेखाइदिएको छु होला। फी, कमिसन फी, सेल्स फी, जेसुकै सर्भिस फी, जेसुकैले हुन्छ, सर्भिस फीहरू लेखिदिएको छु होला। जेसुकै होस्, फी भन्ने शब्द लेखेको छु। फी भन्ने शीर्षक भनेको जहिले पनि एडभान्स टिडिएस नै हुन्छ, त्यो इन्कममा चढ्छ। यसमा पनि हाम्रो रुल्स अनुसार 15% ट्याक्स काटेको हुन्छ फीमा। त्यही भएर यसलाई पनि अब अघिको जस्तै बनाएर राख्ने। है कन्सल्टेसन फी, कन्सल्टेसन फी, कन्सल्टेसन फी पनि आफ्टर टिडिएस भनेको छ। यो पनि गभर्मेन्टलाई ट्याक्स तिरिसके पछाडि पाएको पैसा हो। यो 1,70,000 थियो, 1,70,000 थियो भने 1,70,000 थियो भने त्यसमा पनि आफ्टर टिडिएस भनेको छ, गभर्मेन्टलाई ट्याक्स तिरिसके पछाडि पाएको पैसा भनेको थियो। अब यो एडभान्स, यो फी भन्ने बित्तिकै एडभान्स टिडिएसको शीर्षक हुन्छ, इन्कममा चढ्छ। हुन्छ नि, यसमा पनि 15% गभर्मेन्टलाई ट्याक्स तिरेको हुन्छ। हुन्छ नि, 15% गभर्मेन्टलाई ट्याक्स तिरेर बाँकी भएको पैसा चाहिँ 1,70,000 हुन्छ। 1,70,000 चाहिँ 85% हो। त्यही भएर यसलाई 85 ले भाग गरिदिने। जति पर्सेन्ट हो त्यतिले भाग गरिदिने। अब चाहिने भनेको हामीलाई 100%, 100 गरिदिनुहोस्, 2 लाख आउँछ। ल यसरी राखिदिने है। ल अर्को क्याजुअल इन्कम रिसिभ आफ्टर टिडिएस भनेको छ। यहाँ आफ्टर टिडिएस भने पनि क्याजुअल इन्कम भन्ने शब्द भनेको फाइनल टिडिएसको क्याटेगोरीमा भित्र, फाइनल टिडिएसको क्याटेगोरीभित्र पर्छ। त्यही भएर फाइनल टिडिएस चढ्दैन, यसलाई हेर्दै नहेर्ने। अब गिफ्ट रिसिभ इन रेस्पेक्ट अफ द इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट पायो अरे 1 लाख रुपियाँ, यो लाउने। गिफ्ट रिसिभ, गिफ्ट रिसिभ इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट पायो अरे 1 लाख लगाइदिनु। यो अर्को तपाईँलाई बर्थडे गिफ्ट रिसिभ भन्ने छ, चढ्दैन। अर्को डिभिडेन्ड रिसिभ फरेन एन्ड डोमेस्टिक कन्ट्री, विदेशबाट र देश नेपालबाट डिभिडेन्ड पायो भनेको छ। नेपालबाट पाएको 20,000, विदेशबाट पाएको 50,000 चाहिँ नेपालबाट आएको फाइनल टिडिएस हो, विदेशबाट आएको चाहिँ चढ्छ। डिभिडेन्ड रिसिभ फ्रम फरेन कन्ट्री 50,000। एउटा कुरा ख्याल गर्नुहोस्, विदेशबाट डिभिडेन्ड पाउँदाखेरि 50,000 दिएको छ, अनि ट्याक्स पेड टु फरेन कन्ट्री भन्न सँगै दिएको छ भने यो डिभिडेन्ड रिसिभ फ्रम फरेन कन्ट्री भनेको त विदेशबाट डिभिडेन्ड पाएको हो नि त, विदेशबाट इन्कम पाएको हो नि। विदेशबाट इन्कम पाउँदाखेरि कतै न कतै क्वेसनमा ट्याक्स पेड टु फरेन कन्ट्री भन्न दिएको हुनसक्छ। त्यस्तो भनौँ भने तपाईँलाई विदेशबाट पाएको पैसामा विदेशलाई तिरेको ट्याक्स पनि जोडेर राखिदिने। त्यस्तो खाले अर्को क्वेसन छ, पछि म त्यो क्वेसन गराउँदा सिकाइहाल्छु, अहिले छोडिदिनुहोस् है। विदेशबाट डिभिडेन्ड पाउँदै गर्दाखेरि क्वेसनमा त्यहाँ जोडेर विदेशबाट अथवा विदेशलाई, फरेन कन्ट्रीलाई चाहिँ यति ट्याक्स तिर्यो भन्न दियो भने यो विदेशबाट आएको डिभिडेन्डको पैसामा विदेशलाई तिरेको ट्याक्स पनि जोडेर राख्नुपर्छ हामीले। किनभने विदेशलाई जति ट्याक्स तिर्यो
त्यो ट्याक्स तिरिसके पछाडि पाएको डिभिडेन्ड दिन्छ। त्यही भएर हामीले विदेशमा ट्याक्स तिर्नुभन्दा अगाडिको डिभिडेन्ड बनाएर राख्नुपर्छ है। विदेशबाट डिभिडेन्ड पाउँदाखेरि सँगसँगै विदेशलाई ट्याक्स तिरो भनेर इन्फर्मेसन दियो भने चाहिँ हामीलाई त्यस्तो विदेशमा ट्याक्स तिरो भनेको छैन। त्यही भएर भनेन भने जति डिभिडेन्ड पायो त्यति मात्रै राख्दिने। यदि यो क्वेसनमा सँगसँगै विदेशमा डिभिडेन्ड पाउँदाखेरि विदेशी राष्ट्रलाई यति ट्याक्स तिरो भनेको थियो भने डिभिडेन्डको रकममा विदेशमा तिरेको ट्याक्स पनि जोडेर राख्थ्यो है। क्याजुअल इन्कम भनेको के हो सर भन्दै हुन्छ। क्याजुअल इन्कम भनेको चाहिँ तपाईँले आकस्मिक रूपमा भनेको चित्ता परेर तपाईँले जुवा तास खेलेर कमाएको आम्दानी हो। जुवा तास खेलेर कमाएको आम्दानीमा कर लाग्दैन भनेको इलिगल आम्दानी हो क्या। 25% गभर्मेन्टलाई ट्याक्स त तिर्नुपर्छ, तर त्यो फाइनल टिडिएस हुन्छ, इन्कममा चढ्दैन है। हाउस रेन्ट रिसिभ भनेको फाइनल टिडिएस हो, चढ्दैन। रेन्ट रिसिभ फ्रम प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरीबाट रेन्ट पाइयो अरे आफ्टर टिडिएस भनेको छ। अनि यसको पैसा भनेर कति दिएको छ हामीलाई, 90,000 दिएको छ, 90,000 दिएको छ है। प्लान्ट एन्ड मेसिनरी, प्लान्ट र मेसिनरी चाहिँ भाडामा दिएर पैसा पाइयो अरे र 90,000 रुपियाँ पाइयो अरे। 90,000 चाहिँ आफ्टर टिडिएस अरे, चाहिँ गभर्मेन्टलाई ट्याक्स तिरिसके पछाडि पाइयो अरे। अब रुल्स अनुसार हेर्नुहोस्, विभिन्न एसेट्सहरू जस्तै हाउस, बिल्डिङ र ल्यान्ड, यो तीनटा कुरा बाहेक अरू जुनसुकै एसेट्स पनि रेन्टमा दिएर पैसा पाइयो भने इन्कममा चढ्छ। त्यो एडभान्स टिडिएसै हो, त्यो लेखाइदिएको छु। अब यो पनि इन्कममा चढ्ने हो, राखिदिनुहोस् यसलाई चाहिँ। रेन्ट रिसिभ फ्रम प्लान्ट एन्ड मेसिनरी, रेन्ट रिसिभड फ्रम प्लान्ट एन्ड मेसिनरी। ओके, प्लान्ट एन्ड मेसिनरी भन्ने रेन्ट रिसिभ फ्रम प्लान्ट एन्ड मेसिनरी भनिदिने। पैसा दिएको छ 90,000, 90,000 दिएको छ। यसलाई पनि आफ्टर टिडिएस भनेको छ। यो पनि आफ्टर टिडिएस भनेको चाहिँ यसलाई पनि ट्याक्स कटाइसके पछाडि पाएको पैसा यो हुन्छ नि। यसमा पनि ट्याक्स कटाइसके पछाडि पाएको पैसा अरे यो। अब यसमा ट्याक्स कति पर्सेन्ट कटाएको हुन्छ, प्लान्ट एन्ड मेसिनरीमा ट्याक्स 10% कटाएको हुन्छ। 10% कटाएको हुन्छ भने यो पैसा कति हो, 90% हो, 90% हो है। फेरि यसलाई चाहिँ यस्तो चाहिँ कति बेला हुँदैन, जस्तै यसलाई चाहिँ जस्तै डिभाइड बाई 85 डिभाइड बाई 85 डिभाइड बाई 90, यस्तो चाहिँ कति बेला मात्रै गर्ने भने जब क्वेसनमा नेट अथवा आफ्टर टिडिएस भनेको छ भने मात्रै यसो गर्ने है। ल, क्वेसनमा नेट अथवा आफ्टर टिडिएस भनेको छ भने मात्रै यसो गर्ने हो। त्यही भएर इन्टु 100 गरिदिने हो। यही रेन्ट रिसिभ फ्रम प्लान्ट एन्ड मेसिनरी भनेर आफ्टर टिडिएस अथवा नेट नभनिकन पैसा दिएको थियो भने है, यो रेन्ट रिसिभ फ्रम प्लान्ट एन्ड मेसिनरीमा आफ्टर टिडिएस अथवा नेट नभनिकन जम्मा एमाउन्ट 90,000 दियो भने, यस्तो आफ्टर टिडिएस अथवा नेट नभनिकन 90,000 दियो भने चाहिँ जस्ताको तस्तै नै 90,000 राख्नु पर्थ्यो है। यस्तो नेट अथवा आफ्टर टिडिएस भन्दा त यसो गर्ने हो। यो 1 लाख आउँछ, ठिक छ। 5,10,000 इन्टु 100 डिभाइड बाई 85 गर्दा हुन्छ भनिदिन्छ। त्यो गरेकै त्यही त हो नि, गरेकै त्यही हो। इन्टु 100 डिभाइड बाई 85 त गरेको यो। अब गेन अन सेल्स अफ भ्याकेन्ट एग्रिकल्चर ल्यान्ड, भ्याकेन्ट एग्रिकल्चर ल्यान्डबाट गेन पाइयो भने चाहिँ खाली ल्यान्डबाट गेन पाइयो अरे। गेन अन सेल्स अफ भ्याकेन्ट ल्यान्ड भन्ने 1 लाख है, त्यो पनि चढ्छ। ल्यान्ड एन्ड बिल्डिङबाट आएको गेन भनेको चढ्छ, क्यापिटल गेन हो, त्यो इन्कममा चढ्छ। गेन on sales of vacant agriculture land। एउटा कुरा ख्याल गर्नु है, एग्रिकल्चर इन्कम भनौँ भने चाहिँ एग्रिकल्चर इन्कम चाहिँ चढ्दैन है। हामीलाई एग्रिकल्चर इन्कम भनौँ भने चाहिँ चढ्दैन, तर एग्रिकल्चर ल्यान्डबाट आएको पैसा चाहिँ चढ्छ है। अर्को इन्ट्रेस्ट रिसिभ फ्रम डिपोजिट है, 19,000 ब्याङ्क डिपोजिटबाट आएको इन्ट्रेस्ट चढ्दैन। इन्ट्रेस्ट रिसिभ फ्रम इन्डिजिनियस ब्याङ्कर्स, ब्याङ्कर्सबाट पाएको इन्ट्रेस्ट भनेको चढ्छ। एउटा व्यक्ति हो, त्यो व्यक्तिबाट आएको इन्ट्रेस्ट चढ्छ। इन्ट्रेस्ट रिसिभड फ्रम ब्याङ्कर्स, ब्याङ्कर्स कति, ब्याङ्कर्सबाट आएको इन्ट्रेस्ट भनेको कति आयो तपाईँलाई, 50,000 छ। अनि अरू इन्कममा यति, अरू इन्कम छैन, अरू खर्च छ तल, इन्कममा यति। ल, हामीसँग एभाइलेबल इन्कम, इन्कम जोडिदिने, हामीसँग एभाइलेबल इन्कम, इन्कम जोडिदिने, जति हुन्छ
सबै इन्कम जोडिदिने अनि आएको एमाउन्टलाई ग्रस इन्कम फ्रम इन्भेस्टमेन्टबाट आएको ग्रस इन्कम भनिदिनुहोस् कति आउँछ जोड्नु यो 12 लाख हो 12 1 2 1 2 3 12 लाख हो नि सबैले जोड्नु है फेरि है 12 लाख हो नि यो कन्फर्म हो ल भन्नु त सबैले जोड्नु त कति आउँछ सबै जोड्नु त 12 लाख कन्फर्म हो नि ल ल ठिक छ त्यसो भएदेखि मैले 12 लाख नै लेखेँ त दोस्रो कोलममा लेखिदिउँ 12 1 2 1 2 3 12 लाख आउँछ 12 लाख आयो भने अब तपाईँले लेस गरिदिनुहोस् अलायबल एक्सपेन्सेस घटाउन मिल्ने खर्चहरू है घटाउन मिल्ने खर्चहरू के छन् त अघि मैले भनिसकेँ कुन कुन खर्च घटाउने कुन कुन नघटाउने अघि मैले एक्सप्लेन गरिसकेँ अब म गर्दिनँ कलेक्सन चार्ज रिलेटेड विथ नेचुरल रिसोर्सको कलेक्सन चार्ज 3000 छ अरे अब कलेक्सन चार्ज अफ नेचुरल रिसोर्स 3000 हाम्रो इन्कम हेर्नुहोस् है हाम्रो इन्कममा जुन जुन आइटम चढाउँछौँ नि इन्कममा चढाउन मिल्ने आइटमसँग सम्बन्धित खर्च छ भने त्यो खर्चमा चढाउने तर तपाईँलाई कुनै पनि खर्च चाहिँ फाइनल टिडिएससँग सम्बन्धित इन्कमसँग सम्बन्धित जोडेर दिएको छन् है फाइनल टिडिएसको इन्कमसँग सम्बन्धित खर्च दिएको छ भने त्यस्तो खर्च चाहिँ नघटाउनु ल है ल अर्को तपाईँलाई ओन मन्थ इक्वल कमिसन पेड टु एजेन्ट फर नेचुरल रिसोर्सको एजेन्टलाई चाहिँ 1 महिना बराबरीको कमिसन तिर्यो अरे कमिसन टु एजेन्ट अफ नेचुरल रिसोर्सको एजेन्टलाई कमिसन दिने अब 1 महिनाभरि इक्वल टु EQUA इक्वल टु ओन मन्थ ONE ओन मन्थ इक्वल टु ओन मन्थ इक्वल टु ओन मन्थ 1 महिनाभरि भनेको छ अब 1 महिना बराबरी पैसा कति हो त हामीलाई पैसा त दिएन नि त इक्वल टु 1 मन्थ भनौँ 1 महिना बराबरी चाहिँ कमिसन पेड गर्नु भनौँ तर 1 महिना बराबरीको पैसा कति हो भन्ने कुरा त हामीलाई थाहा छैन भने यसो गर्ने हामीलाई यो सबै हिसाब बनाएको यो एमाउन्टहरू हरेक एमाउन्टहरू 1 वर्षको हुन् यो हिसाबहरू सबै एमाउन्टहरू 1 वर्षको हुन् अब नेचुरल रिसोर्स भन्ने शीर्षकबाट हामीले 1 वर्षको भनेको 12 महिनाको आम्दानी कति छ 12 महिनामा 6 लाख आम्दानी गरेछौँ नेचुरल रिसोर्सबाट हामीले 6 लाख रुपियाँ पाएको छौँ यो भनेको जहिले पनि 1 वर्षको हुन्छ 1 वर्षमा आम्दानी 6 लाख बराबरी गरियो भने त्यो भनेको 12 महिनाको चाहिँ 6 लाख बराबरी हो भने अब हामीले 1 महिनाको निकाल्नु पर्यो भने त्यही 6 लाख डिभाइड बाई 12 गरिदिने इन्टु 1 6 लाख डिभाइड बाई 12 गरिदिने 1 महिनाको आउँछ गर्दाखेरि तपाईँलाई कति आउँछ 50,000 हो 50,000 हो नि यो 1 महिनाको निकाल्दाखेरि चाहिँ डिभाइड बाई 12 इन्टु 1 गरेको 2 महिनाको निकाल्नु पर्यो भने डिभाइड बाई 12 इन्टु 2 गरिदिने है 3 महिनाको निकाल्नु पर्यो भने डिभाइड बाई 12 इन्टु 3 गरिदिने बुझिहाल्नुहुन्छ यति त नर्मल्ली बुझ्नुहुन्छ नि त तपाईँहरूलाई धेरै भन्नु पर्दैन यतिको बारेमा है ब्याचलर थर्ड इयर त सानो हो त तपाईँ त यस्तो विद्युत वर्ग होइन ठ्याक्कै हेर्ने बित्तिकै सबै कुरा बुझ्ने मान्छे है ओदर अलाउन्सेस ओदर अलायबल इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस अरू इन्भेस्टमेन्टसँग सम्बन्धित खर्च भन्दा 45,000 थियो त्यो पनि लगाइदिने अदर इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस कति 45,000 ल यति खर्च दिएको छ अरू कुनै पनि खर्च दिएको छैन अरू कुनै खर्च छैन लाइफ इन्सुरेन्स प्रिमियम भनेको तल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चढ्छ ल त्यो चाहिँ ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चढ्छ अब टोटल खर्च जोडिदिनुहोस् त कति आउँछ 50 40 50 40 90 95 98 98,000 हो जम्मा खर्च भनेको 98,000 भयो हो अब 12 लाखमा 98,000 घटाउनुहोस् त कति आउँछ
98,000 घटाउनुहोस् त यो 12 लाखमा 98,000 घटाउनुहोस् त यो कति आउँछ 11,02,000 नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट आएको एसेसेबल इन्कम चाहिँ 11,02,000 तर यदि तपाईँलाई क्वेसनमा हेर्नुहोस् है यदि तपाईँलाई क्वेसनमा इन्भेस्टमेन्ट लस भन्न दिएको थियो भने है इन्भेस्टमेन्ट लस भन्न कतै दिएको थियो भने यो इन्कममा यो ग्रस इन्कममा यो सबै खर्च घटाएर आएको एमाउन्टलाई यो एमाउन्टलाई चाहिँ हामीले एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर इन्भेस्टमेन्ट लस भन्थ्यौँ है यो जुन 11,02,000 आयो नि यसलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर इन्भेस्टमेन्ट लस भन्थ्यौँ त्यसमा इन्भेस्टमेन्ट लस घटाउने अनि आएको एमाउन्टलाई चाहिँ नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्थ्यौँ यदि हामीलाई इन्भेस्टमेन्ट लस भनेर पनि क्वेसनमा कतै दिएको थियो भने त्यसरी नदिँदाखेरि जति आम्दानीमा खर्च घटाउँछ त्यही नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनिदिनु सक्यो ल ए नम्बरको यति नै है ल ए नम्बरको तपाईँलाई हामीले कति गर्यौँ भन्नुहुन्छ भने टेबल हेर्नुहोस् ल ल ए नम्बरको भनेको यहाँसम्म आयो ल ए नम्बरको यति हो जम्मा फर्मेट यति अब हामीलाई क्वेसनले बी नम्बरमा भनेको थियो म बी नम्बरमा गएँ बी नम्बरमा क्वेसनले के भनेको थियो भने स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम ट्याक्सेबल इन्कम निकाल्ने अब ट्याक्सेबल इन्कम निकाल्नका लागि पार्टिकुलर दुईटा एमाउन्ट राखे पनि भयो एउटा मात्र एमाउन्ट राखे पनि भयो ल एमाउन्टको क्लब दुईटा बनाए पनि भयो अथवा एउटै मात्रै बनाए पनि समस्या पर्दैन सुरुमा नेट एसेसेबल यो स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकालेको चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि यसरी निकाल्नुपर्छ इन्कम फ्रम बिजनेसमा पनि यसरी निकाल्नै पर्छ इन्कम फ्रम इन्भेस्टमेन्टमा पनि यसरी निकाल्नुपर्छ है ल नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट है इन्भेस्टमेन्टबाट आएको नेट इन्कम हो यो इन्भेस्टमेन्टबाट आएको नेट इन्कम कति हो भन्दाखेरि तपाईँलाई यो भनेको कति आएको छ 11,02,000 आयो 11,02,123 अब क्वेसनमा नेट एसेसेबल इन्कम फ्रम बिजनेस है हामीलाई बिजनेसबाट पनि अथवा इम्प्लोइमेन्टबाट पनि है हामीलाई बिजनेस इम्प्लोइमेन्टबाट पनि यदि हामीलाई क्वेसनले कतै एसेसेबल इन्कम फ्रम बिजनेस एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टहरू दिएको छ भने पनि त्यो पनि लाउनु पर्ने हुन्छ तर त्यो छैन निल छ भने अब टोटल एसेसेबल इन्कम ओके आउँछ कति 11,02,123 यहाँसम्म कसैलाई केही समस्या छ छैन सर कमिसनको कसरी आयो भन्दै हुन्थ्यो त्यो कमिसनको सर कमिसन 6 लाखको कमिसन कसरी आयो भन्दै हुनुहुन्छ कमिसन भनेको यसरी आएको हो हामीलाई हेर्नु त 1 month इक्वल कमिसन पेड टु एजेन्ट फर नेचुरल रिसोर्सको एजेन्टलाई 1 महिना बराबरी 1 महिनाको बराबरी चाहिँ कमिसन तिर्यो अरे नेचुरल रिसोर्सको काम गर्ने नेचुरल रिसोर्ससँग सम्बन्धित काम गर्ने एजेन्टलाई चाहिँ 1 महिना बराबरी कमिसन दियो अरे अब एमाउन्ट त दिएको छैन नि त एमाउन्ट दिएको छैन भने कसरी निकाल्ने भने हाम्रो हेर्ने नेचुरल रिसोर्सबाट जम्मा पाएको पैसा कति छ 6 लाख छ नि नेचुरल रिसोर्सबाट पाएको पैसा 6 लाख छ यो 6 लाख भनेको 1 वर्षको हो यो जुनसुकै शीर्षकबाट पाएको पैसा पनि हरेक शीर्षकको पैसा 1 वर्षको हो भन्छ नि नेचुरल रिसोर्सबाट पाएको 1 वर्षको पैसा चाहिँ 6 लाख हुन्छ भने अब 1 महिनाको निकाल्ने त्यही 6 लाखलाई 1 वर्ष मानेर 1 महिनाको निकाल्ने 6 लाख डिभाइड बाई 12 इन्टु 1 गर भने 1 महिनाको आउँछ यसरी 2 महिनाको निकाल्नु भनेको थियो भने 6 लाख डिभाइड बाई 12 इन्टु 2 गरिदिनु पर्थ्यो यसरी आउँछ है ल अब लेस गर्ने लेस अलाएबल रिडक्सन हो के अथवा अलाएबल रिडक्सन तपाईँले जहिले पनि यहाँ मैले हेर्दै गर्दाखेरि तपाईँको अगाडि चाहिँ के हुनुपर्छ भने मोबाइल अथवा ल्यापटपबाट जसरी हेर्दै हुनुहुन्छ त्यसलाई अगाडि राखिदिने अनि एउटा कपी लिने
अर्को कपीमा अथवा अर्को चाहिँ तपाईँले मैले जुन रुल्स पठाइदिएको छु नि हौ त्यो रुल्स चाहिँ सँगसँगै लिने। म तपाईँलाई स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भन्ने टेबलमा जाँदैछु भने तपाईँले त्यसको रुल्स पल्टाइहाल्ने। त्यस पछाडि के चढ्नु पर्ने रहेछ र के चढ्नु पर्ने रहेछ र त्यति मध्येमा हामीसँग इन्फर्मेसन क्वेसनमा के एभाइलेबल छ चढाउन मिल्ने जतिमा चाहिँ हामीसँग अब अभाइलेबल भएको इन्फर्मेसन मात्रै चढाउने। ठिक छ। तपाईँहरू चाहिँ अलायबल रिडक्सन भनेर मैले भनेको छु नि रुल्समा पल्टाइहाल्नुहोस्। एक नम्बरमा हामीलाई रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको छ हो रिटायरमेन्ट कन्ट्रिब्युसन हो कि अब तपाईँले यो लेखिरहनु पर्दैन यहाँ इन्कम फ्रम इन्भेस्टमेन्टमा आउँदैन यो किनभने रिटायरमेन्ट कन्ट्रिब्युसन इम्प्लोइमेन्टमा हुन्छ यो भनेको सञ्चय कोषमा जम्मा गर्ने पैसा यो इम्प्लोइमेन्टमा हुन्छ यहाँ हुँदैन यो लेख्दै नलेख्दा पनि भइहाल्छ। अब 2 नम्बरमा हाम्रो डोनेसन भन्ने छ हेर्नुहोस् त डोनेसन भन्ने शीर्षक घटाउनु पर्ने छ रुल्स अनुसार यहाँ तर हामीसँग डोनेसन भनेर क्वेसनले काहीँ दिएको छ क्वेसनले काहीँ पनि डोनेसन दिएको छैन भने त्यो टपिकलाई स्किप गरिहाल्यौँ। अर्को एलआइपी छ लाइफ इन्सुरेन्स प्रिमियम क्वेसनले काहीँ दिएको छ हामीलाई लाइफ इन्सुरेन्स प्रिमियम यहाँ दिएको छ लाइफ इन्सुरेन्स प्रिमियम 3000 पर मन्थ एक महिना बराबरी लाइफ इन्सुरेन्स प्रिमियममा 3000 तिर्नुपर्छ अरे हामी जहिले पनि हिसाब एक वर्षको निकाल्ने एक वर्षको निकाल्दा 3000 इन्टु 12 गर्ने 36,000 हुन्छ लाइफ इन्सुरेन्स प्रिमियम। लाइफ इन्सुरेन्स प्रिमियमको पैसा राख्ने तर पोलिसीको लाइफ इन्सुरेन्सको पोलिसीको पैसा दियो भने त्यो चाहिँ नराख्ने। लाइफ इन्सुरेन्स प्रिमियम भनेको चाहिँ हामीले जीवन बिमा गरे बापत चाहिँ जीवन बिमा गरे बापत चाहिँ हामीले के गर्ने हो यो जीवन बिमा गरे बापत चाहिँ हामीले इन्सुरेन्स कम्पनीलाई तिर्ने पैसा त्यो खर्च घटाउने। लाइफ इन्सुरेन्स पोलिसीको पैसा भनेको चाहिँ हाम्रो मृत्यु पश्चात अथवा निश्चित वर्ष पश्चात चाहिँ हामीले त्यहाँबाट पाउने पैसा हो चाहिँ अहिलेको हाम्रो खर्चसँग यो खर्चै होइन नि हामी खर्च घटाउँदैछौँ पोलिसी भनेको खर्च होइन हामीसँग सम्बन्धित हुँदैन पोलिसी नघटाउने प्रिमियमको रकम चाहिँ घटाउने। एकैचोटिमा गएँ ल लाइफ इन्सुरेन्स प्रिमियम एलआइपी भने मैले एलआइपी भने यो अब एलआइपी लाउँदाखेरि अब एलआइपीको रुल्स लेखाइदिएको छु रुल्स हेर्ने यो इन्कम फ्रम इम्प्लोइमेन्टको टेबलमा मैले रुल्स लेखाइदिएको छु। एलआइपीको रुल्स भनेको यो च्याप्टर यो ट्याक्सको सब्जेक्ट पढुन्जेल एलआइपीको रुल्स सुकै च्याप्टरमा एलआइपी आए पनि एउटै नै हो एउटा एक्चुअल भनिदिने एक्चुअल भनेको चाहिँ तपाईँलाई क्वेसनमा दिएको 3000 इन्टु 12 गरेर 12 तिया 36,000 लेख्ने एक्चुअल चाहिँ एलआइपीको मेक्सिमम लिमिट भनेर तपाईँको 40,000 हुन्छ। अब 36,000 र 40,000 दुईटा एमाउन्ट आयो दुईटा एमाउन्ट मध्ये पनि लोवर जुन चाहिँ कम छ त्यो घटाउने एलआइपीमा कम भनेको 36,000 छ त्यही 36,000 घटाउने ल यति कुरा घटाइयो। अब अझै पनि घटाउने आइटम यो स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्दा अझै घटाउने आइटम भनेको हेल्थ इन्सुरेन्स प्रिमियम छ त्यो इन्फर्मेसन नै छैन हाम्रो क्वेसनमा परेन। प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियम छ त्यसको पनि इन्फर्मेसन छैन घटाउनु परेन। अर्को भनेको पेन्सन इन्कम भन्ने छ पेन्सन इन्कम एक्जम्सन भन्ने छ त्यो त यो इन्भेस्टमेन्टमा पर्दै पर्दैन भनेको हाम्रो फर्मेटमा हुनुपर्ने मध्येमा जे इन्फर्मेसन छ त्यो मात्रै घटाउने अरू पर्दैन ल परेन भने अब यति गरिदिनुहोस् तपाईँले ल टोटल ट्याक्सेबल इन्कम आउँछ ओके टोटल ट्याक्सेबल इन्कम आउँछ कति आउँछ भन्छ नि 11,02,000मा 36,000 घटाउनु त 11,02,000 माइनस 36,000 गर्नु त यो मेक्सिमम भनेको चाहिँ लाइफ इन्सुरेन्स प्रिमियममा जति पैसा भए पनि जस्तै जति भए पनि मेक्सिमम चाहिँ 40,000 घटाउन मिल्छ 40,000 लाइफ इन्सुरेन्स प्रिमियमको पैसा 40,000 भन्दा बढी भयो भने घटाउन मिल्दैन भनेर मेक्सिमम लिमिट तोकिदिएको रुल छ क्या यो। सपोज मान्यौ तपाईँलाई लाइफ इन्सुरेन्स प्रिमियमको पैसा चाहिँ सपोज यो 80 सपोज यो एक्चुअल भनेर 80,000 थियो भने र मेक्सिमम लिमिट 40,000 थियो भने अब तपाईँले 80,000 नघटाएर 40,000 मात्रै घटाउनु पर्थ्यो भनेको लाइफ इन्सुरेन्स प्रिमियममा यहाँ घटाउँदा 40,000 भन्दा बढी घटाउन मिल्दैन है भन्न खोजेको क्वेसनमा दिएको एक्चुअल चाहिँ 40,000 भन्दा बढी आयो भने त्यो एक्चुअल नघटाउने 40,000 घटाउने भन्न खोजेको है 40,000 भन्दा बढी घटाउन पाइँदैन भनेको यो कति आउँछ ल 10,66,000 है 10,66,000 10,66,000 नै हो नि 10,66,000 1 2 3 ल यति आयो टोटल ट्याक्सेबल इन्कम यति आयो ठिक छ ल यो सकियो। हामीलाई यो क्वेसन भनेको 5 मार्क्समा 5 मार्क्सको लागि दिएको थियो 5 मार्क्सको लागि दिएको छ 5 मार्क्सको लागि यहाँभन्दा धेरै परेन। अब तपाईँलाई म यस्तै अर्को क्वेसनमा जान्छु है यस्तै अर्को क्वेसनमा जान्छु अर्को क्वेसनमा हेर्ने ठिक छ यस्तै म तपाईँलाई अर्को क्वेसनमा जान्छु अर्को क्वेसनमा हेर्ने ल अब अर्को क्वेसन हामीलाई
केसँग सम्बन्धित छ भने अर्को क्वेसन यहाँ हेरौँ, क्वेसन हेरौँ, ठिक छ? यतै हेरौँ नि त, यतै राखौँ। अर्को क्वेसन चाहिँ हामीलाई के भनेको छ भने 2079 मा हेरिहालौँ है त, फेरि 79 मा पनि, ठिक छ? 79 मा पनि यस्तै क्वेसन छ, मजाले ध्यान दिनुहोस्। 2079 मा है, ल ट्याक्स लाइभली सोधेको छैन भने परेन, सोधेको छैन, जति सोध्छ त्यति मात्रै निकाल्दैन, सोधेको छैन परेन, पाए यो 5 मार्क्समा आउँछ, सोध्दैन। सोधेकोमा निकालौँला न, इन्कम फ्रम इम्प्लोइमेन्टमा बिजनेसमा जसरी निकालिन्छ ट्याक्स लाइबिलिटिज, यहाँ पनि त्यसरी नै हो। अर्को क्वेसनमा गरिदिउँला, अहिले चाहिँ यति सोधेको थियो, मैले यति नै गरेँ, अरू क्वेसन हेर्दै जाउँ। बाँकी भएकोमा म ट्याक्स लाइबिलिटिज निकाल्नु पनि सिकाइहाल्छु ल। अब 2079 मा हेर्नु त, 79 मा के भनेको छ? 2079 को हेर्नुहोस् है, म यो चढ्छ यो चढ्दैन भन्छु, त्यही अनुसार तपाईँले गर्नुहोस् ल। हामीलाई 5 मार्क्स छ क्या, 2080 मा चाहिँ 5 मार्क्सको आएको छ, त्यहाँ हेर्नुहोस् न मजाले। 79 मा चाहिँ 10, 79 मा पनि 5 मार्क्सको आएको छ, 78 मा चाहिँ 10 मार्क्सको आएको रहेछ ल। 2079 मा हेर्नु है, 5 मार्क्सको आएको छ, हेर्नु त, 5 मार्क्सको ल। शिशिर फर्निस, हेर्नुहोस् है, फेरि म पढेँ। शिशिर फर्निस यु द फलोइङ पार्टिकुलर्स अफ इन्कम एन्ड एक्सपेन्डिचर फर द प्रिभियस इन्कम इयर। अघिल्लो इन्कम इयरको चाहिँ शिशिरले चाहिँ विभिन्न पार्टिकुलर्स यसरी दिएको छ अरे। अनि हामीलाई भनौँ इन्कम फ्रम प्रोफेसन भनौँ, हेर्नुहोस् है, इन्कम फ्रम प्रोफेसन भनौँ, प्रोफेसनबाट आएको इन्कम भन्न 2 लाख दिएको छ, त्यो प्रोफेसनको इन्कम भन्न चलाउनुपर्छ यसलाई। अनि माइनिङ रेन्ट भनेको छ, माइनिङ भनेको खानीबाट, खानी उत्खनन गरेर हामीलाई पैसा आएको रेन्ट आयो अरे, त्यो भनेको नेचुरल रिसोर्स हो, नेचुरल रिसोर्सबाट आएको पैसा पनि इन्कममा चढाउनुपर्छ। यसलाई आफ्टर टिडिएस भनेको छ, यसलाई ग्रस बनाएर चढ्ने। लोट्री इन्कम रिसिभ छ, लोट्री भनेको चाहिँ चिट्ठा परेको, यसमा फाइनल टिडिएस हो। क्याजुअल गेन लोट्री इन्कम भनेको एउटै हो, त्यो चिट्ठा परेको, यसमा चढ्दैन। गिफ्ट एन्ड प्रेजेन्ट रिसिभ इन रेस्पेक्ट टु इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट पाइयो अरे, यो भनेको चढ्छ, हामीलाई चढ्छ, ठिक छ? बर्थडे गिफ्ट भनेको चढ्दैन, बर्थडे गिफ्ट भनेको चढ्दैन। डिभिडेन्ड रिसिभ फ्रम फरेन एन्ड डोमेस्टिक कन्ट्री 50,000 इच भनेको छ। डिभिडेन्ड चाहिँ विदेशबाट र नेपालबाट 50,000 पाइयो अरे, विदेशको चढाउने, फरेन चढाउने, डोमेस्टिक नचढाउने, 50,000 मात्रै चढाउने। रेन्ट फ्रम बिल्डिङ, बिल्डिङबाट आएको रेन्ट भनेको फाइनल टिडिएस हो, त्यही भएर यो फाइनल टिडिएस चढ्दैन। रेन्ट रिसिभ फ्रम प्रोपर्टी, प्रोपर्टी भनेको सम्पत्तिबाट, सम्पत्ति भनेको चाहिँ मेसिन इक्विपमेन्ट भन्ने बुझ्नुहोस्। यसरी मेसिन इक्विपमेन्टबाट आएको रेन्ट भनेको तपाईँलाई एडभान्स टिडिएस चढ्छ। गेन ओन सेल्स अफ भ्याकेन्ट एग्रिकल्चर ल्यान्ड, अघिको जस्तै हो, चढ्छ। अनि तपाईँलाई अर्को इन्ट्रेस्ट रिसिभ फ्रम सेभिङ डिपोजिट, चढ्दैन। अर्को इन्ट्रेस्ट रिसिभ फ्रम लोकल मनी ट्रान्जेक्सन भनेको प्राइभेट मनी ट्रान्जेक्सन, लोकल भनेको प्राइभेट सेक्टरबाट पैसा पाइयो अरे, चढ्छ। अर्को हि क्लेम द फलोइङ एक्सपेन्सेस फर डिडक्ट, घटाउनको लागि चाहिँ फलोइङ एक्सपेन्सेस क्लेम गर्नु अरे, ठिक छ? अनि कलेक्सन चार्ज रिलेटेड विथ नेचुरल रिसोर्स, नेचुरल रिसोर्ससँग सम्बन्धित कलेक्सन चार्ज 10,000 छ अरे, यो चढ्छ, किनभने नेचुरल रिसोर्स इन्कममा चढे पछाडि यो पनि खर्चमा जान्छ। ओन एन्ड हाल्फ मन्थ इक्वल कमिसन पेड टु एजेन्ट फर नेचुरल रिसोर्स, नेचुरल रिसोर्सको एजेन्टलाई चाहिँ ओन एन्ड हाल्फ मन्थ, ओन एन्ड हाल्फ मन्थ भनेको 1.5 महिना, 1 महिना आधी, 1.5 महिना बराबरीको कमिसन दिन्छ अरे, अहिलेको जसरी निकाल्छौँ, चढ्छ यो पनि है, यो पनि चढ्छ खर्चमा। अदर अलाइबल इन्ट्रेस्ट रिलेटेड एक्सपेन्सेस, अरू इन्ट्रेस्टसँग सम्बन्धित खर्च 45,000 चढ्छ। इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ, बिल्डिङको इन्सुरेन्स प्रिमियम तल घटाउनुपर्छ। डोनेसन पे टु रेड क्रस सोसाइटी, रेड क्रस सोसाइटीलाई तिरेको डोनेसन पनि खर्चको रूपमा घटाउनुपर्छ ल। यति इन्फर्मेसन दिएको छ, हामीसँग गरिहालौँ यसलाई। नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्ने एउटा, अर्को स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्ने, ठिक छ ल। अब त्यसो भने तपाईँले ए नम्बरमा जानुहोस्, ए नम्बरमा जानुहोस्, के गर्नुहोस्, नेट नेट एसेसेबल, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनिदिने, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनिदिने, यो शिशिरको हो, अफ शिशिर फर प्रिभियस इन्कम इयर, अघिल्लो आर्थिक वर्षको चाहिँ शिशिरको चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्ने, ठिक छ? अब निकाल्दाखेरि तपाईँलाई पार्टिकुलर्स अमाउन्ट भन्नुहोस्। अब एमाउन्टहरू के दिएको छ हेर्नुहोस् त,
एउटा इन्कम फ्रम प्रोफेसन भनेछ, यो प्रोफेसनको इन्कम हो, यो छुट्टै जान्छ है, छुट्टै जान्छ। अनि माइनिङ रेट भनेको नेचुरल रिसोर्सबाट पैसा पायो भने 5,10,000 आफ्टर टिडिएस भनेको छ। अब अहिलेको जसरी नै गरिदिने है, नेचुरल नेचुरल रिसोर्स पेमेन्ट 5,10,000 चाहिँ आफ्टर टिडिएस भनेको छ। यो भनेको एडभान्स टिडिएस हो। यसमा भनेको 15% ट्याक्स काटेको हुन्छ, त्यही भएर यो ट्याक्स पछाडिको पैसा हो 5,10,000। यो भनेको 85% हो, किनभने 15% ट्याक्स काटिएको हुन्छ। आफ्टर टिडिएस भन्यो भने 85ले भाग गरिदिने, 100ले मल्टिप्लाई गरिदिने, आँखा चिन्देर अरू केही पनि नसोच्ने, अरू सोच्दै नसोच्ने है। नेचुरल रिसोर्समा तपाईँलाई आफ्टर टिडिएस अथवा नेट भनेन भने जति पैसा छ त्यति नै राख्नु। आफ्टर टिडिएस अथवा नेट भन्दा कुनै पैसा दियो भने जति दिन छ त्यसलाई डिभाइड बाई 85 इन्टु 100 गरिदिनुहोस्, राखिदिनुहोस्, अरू केही गर्नु पर्दैन। माइनिङ रेन्ट भन्नु भनेको पनि त्यही है, माइनिङ रेन्ट यदि नेचुरल रिसोर्स नभन्दा माइनिङ रेन्ट भनिदिएको थियो भने पनि त्यही गर्नुपर्छ है, माइनिङ रेन्ट भनेकै नेचुरल रिसोर्स हो। अर्को, लोटरी इन्कम चढ्दैन। गिफ्ट एन्ड प्रेजर इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट भनेको 1 लाख छ। गिफ्ट रिलेटेड टु इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्टसँग सम्बन्धित गिफ्ट आयो कति, 5 लाख हो, सर 1 लाख आएको छ, 1 लाख आएको छ है, यो 1 लाख है त्यो। अनि बर्थडे गिफ्ट चढ्दैन, बर्थडे गिफ्ट चढ्दैन। डिभिडेन्ड रिसिभ फ्रम फोरेन, डोमेस्टिक र फोरेनबाट 50,000 डिभिडेन्ड पाएको छ, विदेशबाट आएको मात्रै लगाइन्छ हामीले, विदेशबाट आएको मात्रै है। डिभिडेन्ड फ्रम फोरेन कन्ट्री, विदेशबाट आएको डिभिडेन्ड 50,000। त्यस पछाडि अर्को रेन्ट फ्रम बिल्डिङ, बिल्डिङबाट आएको रेन्ट है, रेन्ट फ्रम बिल्डिङ भनेको चढेन, फाइनल टिडिएस। रेन्ट रिसिभ फ्रम प्रोपर्टी आफ्टर टिडिएस, प्रोपर्टीबाट आएको रेन्ट आफ्टर टिडिएस 1,80,000 दिएको छ, त्यसलाई चढाउने। रेन्ट फ्रम प्रोपर्टी भनेको सम्पत्ति, सम्पत्ति भनेको मेसिनरी कम्प्युटर भन्ने बुझ्नुहोस् है। 1,80,000 भनेको छ, यसलाई आफ्टर टिडिएस भनेको छ। मेसिन कम्प्युटरमा चाहिँ हामीलाई 10% टिडिएस काटेको हुन्छ, त्यही भएर यो 90% हो, 90ले भाग गरिदिने, 100ले मल्टिप्लाई गरिदिने। 1,80,000 डिभाइड बाई 90 इन्टु 100 गर्दाखेरि 2 लाख आउँछ, ठिक छ। त्यस पछाडि तपाईँलाई अर्को दिएको छ, गेन अन सेल्स अफ भ्याकेन्ट ल्यान्ड 1,20,000, गेन अन सेल्स अफ भ्याकेन्ट ल्यान्ड, VACANT भ्याकेन्ट ल्यान्ड 1,20,000 हो, 1,20,000 हो नि, 1,20,000 है। अनि इन्ट्रेस्ट रिसिभ फ्रम सेभिङ डिपोजिट चढ्दैन, इन्ट्रेस्ट रिसिभ फ्रम लोकल मनी ट्रान्जेक्सन चढ्छ। लोकल मनी भनेको प्राइभेट सेक्टरबाट, फ्रेन्डबाट, साथी सर्कलबाट, प्राइभेट सेक्टरबाट आएको इन्ट्रेस्ट चढ्छ। इन्ट्रेस्ट फ्रम प्राइभेट सेक्टर, लोकल ट्रान्जेक्सन भनेको प्राइभेट सेक्टर है, प्राइभेट सेक्टरबाट आएको इन्ट्रेस्ट भनेको कति छ, 60,000 छ, ठिक छ, 60,000 छ, यही 60,000 नै लगाइदिने। अरू कुनै छ, यहाँ कुनै इन्कम अरू दिएको छ, यति हो इन्कम, अरू तल खर्च दिएको छ, अरू इन्कम छैन भने सबै इन्कम जोडिदिनुहोस्। ग्रस मलाई भन्नुहोस् है कति आउँछ, ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट है। ल हेर्ने सुई फाइनल टिडिएसको इन्कम बाहेक अरू इन्कम सुई चढिदिने। 11,30,000 हो, 11,30,000, 11,30,000, 11,30,000, 1, 2, 3, ल यति आयो ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट। अब लेस गर्नुहोस् अलायबल एक्सपेन्सेस है, लेस गर्नुहोस् अलायबल एक्सपेन्सेस। अलायबल एक्सपेन्सेसमा के घटाउनु भन्दाखेरि, अलायबल एक्सपेन्सेस भन्न तपाईँले के घटाउने, हामीलाई क्वेसनमा के एक्सपेन्सेस दिएको छ हेर्नुहोस् त, कलेक्सन चार्ज रिलेटेड विथ नेचुरल रिसोर्स, नेचुरल रिसोर्सको कलेक्सन चार्ज भनेको छ, माथि इन्कममा चढाएको आम्दानीसँग सम्बन्धित खर्चहरू चढ्छ है। कलेक्सन चार्ज, कलेक्सन चार्ज अफ नेचुरल रिसोर्स, ओके सर। भ्याकेन्ट एग्रिकल्चर ल्यान्डको क्यापिटल गेन हो कि होइन भनिदिनुहोस्, क्यापिटल गेन हो है त्यो।
ल्यान्ड एन्ड बिल्डिङ भन्ने बित्तिकै त क्यापिटल गेनमा पर्छ ल। कलेक्सन चार्ज अफ नेचुरल रिसोर्स कति 10,000। ओके, त्यस पछाडि अर्को दिएको छ 1.5 month भनेको 1.5 महिना जति इक्वल कमिसन पेड टु द एजेन्ट फ्रम नेचुरल रिसोर्स। नेचुरल रिसोर्सको एजेन्टलाई चाहिँ 1.5 month भनेको 1.5 महिना बराबरीको कमिसन तिर्यो अरे। अब कमिसन पेड अब 1.5 month भनेको छ है कसको लागि नेचुरल रिसोर्सको एजेन्टलाई। अब 1.5 month को पैसा कति हुन्छ थाहा छैन भने हेर्ने है। माथि हामीलाई नेचुरल रिसोर्सबाट जम्मा पाएको पैसा कति छ 6 लाख है। नेचुरल रिसोर्सबाट पाएको जम्मा पैसा 6 लाख हो। 6 लाख भनेको 1 वर्षको, नेचुरल रिसोर्सबाट पाएको पैसा भनेको 6 लाख भनेको 1 वर्षको। यही नेचुरल रिसोर्सकै लागि कमिसन तिर्नु भनेको छ नि त। 1 वर्षको चाहिँ 6 लाख हो भने यसलाई 12 ले भाग गरिदिने 1 महिनाको आउँछ। अनि इन्टु 1.5 month भनेको 1.5 महिना, 1.5 महिना भनेको 1.5 गरिदिने। अब गर्नु त कति आउँछ यो कति आउँछ 75,000 हो। डिभिडेन्ड फ्रम डोमेस्टिक कन्ट्री चढ्दैन है, त्यो फाइनल टिडिएस हो। फाइनल टिडिएस ल 75,000 आयो ल, 75,000 आयो फाइनल टिडिएस ल। तपाईँले एडभान्स टिडिएस र फाइनल टिडिएस चाहिँ मजाले यादै गर्नु है, तपाईँलाई जीवनभर काम लाग्छ, हरेक हिसाबमा काम लाग्छ। अदर अलायबल इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस भनेको 45,000 छ। अदर इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस, इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्स भनेको 45,000। ठिक छ। अब अरू कुनै खर्च दिएको छ, अरू इन्सुरेन्स प्रिमियम अफ बिल्डिङको इन्सुरेन्स प्रिमियम र डोनेसन, यो भनेको चाहिँ ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउने हो। ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउने। अब यहाँ अरू केही पनि छैन भने तपाईँले यो सबैलाई जोड्नुहोस्। 7 4 11 1,10,000 1,20,000 1,30,000 1,30,000 1 2 3 आयो 1,30,000 आयो। यसलाई के भनिदिनुहोस् भन्दाखेरि तपाईँलाई ग्रोस सरी नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। ओके, डाइरेक्ट भनिदिने 10 लाख। यदि तपाईँलाई है 10 1 2 1 2 10 लाख भनिदिने। यदि तपाईँलाई कतै यदि तपाईँलाई यो इन्भेस्टमेन्ट लस पनि भनेर दिएको थियो भने, इन्भेस्टमेन्ट लस पनि भनेर दिएको थियो भने हामीले के गरिन्थ्यो, यो माथिको ग्रस इन्कममा यी खर्चहरू इन्भेस्टमेन्ट लस बाहेकका खर्चहरू घटाउँथ्यौँ। आएको एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस भन्थ्यौँ, लेस इन्भेस्टमेन्ट लस भन्दा घटाउँथ्यौँ। अनि यो एडजस्टेड ट्याक्सेबल बिफोर लसमा इन्भेस्टमेन्टको लस घटाएर आएको एमाउन्टलाई नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्थ्यो। ठिक छ। 6,000 होइन र भन्दै हुनुहुन्छ, कहाँ छ 6,000? ए सरी होइन 45,000 छ त नि। अदर अलायबल इन्भेस्टमेन्ट रिलेटेड एक्सपेन्सेस 45,000 छ। 6,000 भनेको त इन्सुरेन्स बिल्डिङको हो, 20,000 भनेको डोनेसनको हो है। ल अब क्वेसनको 20मा क्वेसनको अर्को भनेको छ हामीलाई बी नम्बरमा के भनेको छ भने स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्ने, स्टेटमेन्ट अफ ट्याक्सेबल बनाउने, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम बनाउने। दुईटा कोठो बनाए पनि भयो, एउटै मात्रै कोठो बनाए पनि भयो ल। पार्टिकुलर्स अमाउन्ट, दुईटा कोठा बनाए पनि भयो, एउटै मात्रै कोठा बनाए पनि भयो। ठिक छ ल। अब तपाईँलाई अर्को हामीलाई नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट जम्मा 10 लाख आयो। अर्को नेट एसेसेबल इन्कम फ्रम प्रोफेसनबाट आएको इन्कम पनि दिएको छ क्या क्वेसन। हेर्नुहोस् त, इन्कम फ्रम प्रोफेसन 2 लाख दिएको छ नि, हौ त्यो इन्कम फ्रम प्रोफेसन भनेर दिएको 2 लाख चाहिँ
नेट एसेसेबल इन्कम फ्रम प्रोफेसन भनेर लगाइदिने। अब गरिदिने टोटल एसेसेबल इन्कम भनिदिने। ओके, टोटल एसेसेबल इन्कम भनिदिने। टोटल एसेसेबल इन्कम भनेको 12 1 2 1 2 3 12 लाख आयो। अब लेस गरिदिने, लेस गरिदिने। लेस के गरिदिने भन्दाखेरि तपाईँले लेस के गरिदिने भने लेस भनेको तपाईँले यहाँ लेस भनेको तपाईँलाई के गरिदिनु भने लेस भनेर तपाईँले के गरिदिनु भने अलायबल अलायबल रिडक्सन है, घटाउन मिल्ने खर्चहरू अलायबल रिडक्सन भनिदिनुहोस्। अब अलायबल रिडक्सनमा पनि सुरुमा 1 नम्बरमा रिटायरमेन्ट कन्ट्रिब्युसन घटाउनु पर्ने, तर रिटायरमेन्ट कन्ट्रिब्युसन इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँदैन है, इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँदैन। ठिक छ ल। अब अलायबल रिडक्सनमा तपाईँले सुरुमा क्वेसनले के भनिदिने डोनेसन भनेको छ क्वेसनले है, डोनेसन भनेको छ। अब हेर्नुहोस् त क्वेसनले के भनेको थियो, डोनेसन टु रेड क्रस सोसाइटी, रेड क्रस सोसाइटीलाई दिएको डोनेसन भनेको छ। एउटा कुरा ख्याल गर्नुहोस् फेरि, डोनेसन पनि कुनै डोनेसन घट्छ कुनै डोनेसन घट्दैन। यहाँ जस्तै एउटा व्यक्तिलाई कुनै पनि संस्थालाई नभएर पर्सनल रूपमा कसैलाई व्यक्तिगत रूपमा डोनेसन दिन्छौँ भने त्यो डोनेसन घटाउन मिल्दैन र दर्ता नभएको रजिस्टर नभएको संस्थालाई पनि डोनेसन दियो भने घट्दैन। प्राइभेट संस्थालाई प्राइभेट संस्थालाई डोनेसन दियो भने पनि घट्दैन है। प्राइभेट संस्थालाई दिएको डोनेसन घट्दैन, एउटा व्यक्तिगत रूपमा दिएको डोनेसन पनि घट्दैन र दर्ता नभएको संस्थालाई दिएको डोनेसन पनि घट्दैन। भनेपछि डोनेसन त रेड क्रस सोसाइटी भनेको दर्ता भएको संस्था हो, यो 20,000 छ। अब डोनेसन घटाउने तरिका कसरी भने इन्कम फ्रम इम्प्लोइमेन्टमा छ, त्यो पनि याद गर्ने। डोनेसन घटाउँदाखेरि चाहिँ एसिटियुएल एक्चुअल भनिदिनुहोस्। एक्चुअल भनेर तपाईँले क्वेसनमा दिएको 20,000 छ, एक्चुअल भनेर क्वेसनमा दिएको डोनेसन राख्नुहोस्। और 5% अफ यो टोटल एसेसेबल इन्कम है, टोटल एसेसेबल इन्कम 12 लाख 1 2 12 1 2 1 2 3 12 लाखको 5% गरिदिनुहोस्। तपाईँ इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ यो 5% कुन एमाउन्टको निकाल्थ्यो, यो टोटल एसेसेबल इन्कम हुन्थ्यो। टोटल एसेसेबल इन्कममा हामी रिटायरमेन्ट कन्ट्रिब्युसन भनेर एउटा पैसा घटाएको हुन्थ्यौँ। टोटल एसेसेबल इन्कममा रिटायरमेन्टको पैसा जुन हुन्छ रिटायरमेन्ट कन्ट्रिब्युसनको पैसा घटाउँथ्यौँ है। टोटल एसेसेबल इन्कममा चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसनको पैसा घटाएर आएको एमाउन्टको चाहिँ 5% गर्थ्यौँ। ठिक छ नि, 5% अफ टोटल एसेसेबल इन्कम माइनस रिटायरमेन्ट कन्ट्रिब्युसन गर्थ्यौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा। यहाँ चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसन नहुने भएकोले यही टोटल एसेसेबल इन्कमको 5% गरिदिनुहोस्। गर्दाखेरि कति आउँछ, 12 5 60, 6 लाख होइन 60,000 हो। 12 लाखको 10%, 1,60,000 60,000 60,000। और मेक्सिमम लिमिट भनेर डोनेसनको मेक्सिमम लिमिट भनेको 1 लाख हुन्छ है, यो 1 लाख हुन्छ, रुल्सले भनिदिएको छ। अब डोनेसनको यो तीनटा एमाउन्ट मध्येमा लोवर, तीनटा मध्येको जुन कम हुन्छ त्यो घटाउनु, त्यही 20,000 कम छ 20,000 घटाउने डोनेसनको। फेरि सर डाइरेक्ट 20,000 लेख्न मिल्दैन थियो, यस्तो नगरिकन भन्दाखेरि मिल्दैन है। अब 2 नम्बरमा अर्को के दिएको छ क्वेसनले भन्दाखेरि इन्सुरेन्स प्रिमियम अफ बिल्डिङको इन्सुरेन्स प्रिमियम भन्न 6,000 दिएको छ। त्यसलाई के भनिदिने, प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियम, उसको प्राइभेट बिल्डिङको इन्सुरेन्स प्रिमियम भनिदिने। त्यसमा एक्चुअल भनिदिने, यसमा एक्चुअल भनेर क्वेसनमा दिएको 6,000 छ, 6,000 लगाइदिने। और यसको मेक्सिमम लिमिट है, MAXIMUM मेक्सिमम लिमिट है, यसको मेक्सिमम लिमिट चाहिँ कति हुन्छ भने यसको मेक्सिमम लिमिट चाहिँ तपाईँको 5,000 हुन्छ, रुल्समा छ है यो। अब प्राइभेट बिल्डिङको एक्चुअल 6,000 मात्र, मेक्सिमम लिमिट 5,000 मध्येमा दुईटा मध्येमा लोवर घटाउने, कुन कमाउँछ त्यही घटाउने हो। 5,000 कमायो 5,000 घटाउने, अरू घटाउनु पर्ने कुनै पनि आइटम छैन, लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम, अरू केही छैन। यसलाई टोटल ट्याक्सेबल इन्कम निकाल्नु भनेको छ, लगाइदिने। 12 लाखमा 25,000 घटिदिनुहोस्, 11,75,000। ल
यसरी आउँछ इन्कम फ्रम इन्भेस्टमेन्टको नर्मल्ली आउँछ क्वेसन है। इन्कम फ्रम इन्भेस्टमेन्टको क्वेसन एकदमै नर्मल्ली आउँछ, तपाईँलाई केही पनि गाह्रो हुँदैन, ठिक छ, केही गाह्रो हुँदैन। ल क्यापिटल गेन माइनस गर्नु पर्दैन है यहाँ। क्यापिटल प्रोफेसन इन्कम भनेको 2 लाख छ कि एकचोटि आफूले पनि तपाईँसँग क्वेसन छ त मजाले हेर्नु न, 2 लाख छ त, प्रोफेसनल इन्कम 2 लाख छ त, एकचोटि मजाले क्वेसन हेर्नुहोस्। हामीले यहाँ टोटल ट्याक्सेबल इन्कममा क्यापिटल गेन घटाइरहनु पर्दैन। क्यापिटल गेन चाहिँ कति बेला मात्रै घटाउनु भन्दाखेरि तपाईँलाई क्यापिटल गेन चाहिँ तपाईँले यदि यदि तपाईँलाई ट्याक्स लाइबिलिटिज पनि निकाल्नु भनेको छ भने, ट्याक्स लाइबिलिटिज पनि निकाल्नु भनेको छ भने मात्रै क्यापिटल गेन घटाइदिने, नत्र घटाउनु पर्दैन। ल नर्मल्ली दुईटा क्वेसन भयो आज है। नर्मल्ली डिडक्सनको हेर्नु न, डिडक्सनको त एउटा डोनेसन छ, डोनेसन भनेको एक्चुअल 20,000 अथवा टोटल एफिसेबल इन्कमको 5% र मेक्सिमम लिमिट 1 लाख, तिनटा मध्येमा जुन कम हुन्छ त्यो घटाउने, यो रुल्स हो। र प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियमको चाहिँ कसरी घटाउने भन्दाखेरि प्राइभेट बिल्डिङको डोनेसन चाहिँ है, प्राइभेट बिल्डिङको डोनेसन चाहिँ तपाईँको एक्चुअल बनेको क्वेसनमा दिएको र मेक्सिमम लिमिट 5,000 हुन्छ, दुईटा मध्येमा कुन हुन्छ त्यही जुन कम हुन्छ त्यही घटाउने, 5,000 कम छ। ल यो नर्मल छ, केही पनि छैन। बाँकी भएको है, ल बाँकी भएको जे छ बाँकी म सबै भोलिलाई बुझाइदिन्छु। भोलि बिहान 6 बजे सबैजना उपस्थित हुने है, भोलि बिहान 6 बजे सबैजना उपस्थित हुने। बाँकी भाषको यसका जे जति छन् म तपाईँलाई भोलि बिहान बुझाइदिन्छु।